नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ अहिलेको हाम्रो नेपालको राजनीति यति तल किन झरेको छ। किनभने अहिले राजनीतिक कर्मी, राजनीतिक दलप्रतिको वितृष्णा जुन तहमा अहिले फैलिएको छ, यसले सिङ्गो राजनीतिक प्रणालीमाथि नै प्रश्न उठिरहेको छ। यति तल झर्ने गरी हाम्रो राजनीतिक कर्मीहरू किन यस्तो खालको हरकत गरिरहेका छन्। संसद 5 वर्षको लागि परिकल्पना गरियो, दुई पटक विघटित भएको छ। सरकार 5 वर्षको परिकल्पना गरियो, 18-19 पटक पुनर्गठन भएको छ र आज लगभग काम चलाउ सरकारले देश चलाइरहेको छ र त्यसले निर्वाचन भनेको छ। त्यसमाथि पनि कैयौँ प्रश्नहरू उब्जिरहेका छन्। संविधान सभाबाट ल्याइयो, जुन संविधानको बारेमा अहिले प्रश्न उब्जिएको छ र ती संविधानका कैयौँ पन्नाहरू च्यात्तिसकेका छन् भनेर स्वयं राजनीतिक कर्मीहरू बताइरहेका छन्। यो परिस्थितिमा जब हामीले स्थिरताको कामना गऱ्यौँ, त्यो चिज नै किन पर्सेलामा परिरहेको छ, यसको पछाडिको मूल कारक तत्त्व के हो, आजको अङ्कमा हामी यसबारेमा बढ्ता केन्द्रित भएर चर्चा गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ प्राध्यापक डाक्टर सुरेन्द्र केसी। डाक्टर साहब, यहाँलाई स्वागत छ। ल, हस्, धन्यवाद। डाक्टर साहब, अब लकडाउनले गर्दा चाहिँ घरमै बन्दी भएर बस्नु पर्यो। तपाईँ पनि बस्नुभयो लामो समयदेखि। त्यहाँ बस्दाखेरि राजनीतिक कर्मीहरूलाई हेर्दा, हाम्रो राजनीतिलाई हेर्दा, यी सबै क्रियाकर्म गरिरहेका सारा मानिसहरूलाई जुन ताउर माउर गर्ने भन्छ नि, होइन, यो ताउर माउर गर्नेहरूलाई यसो हेर्दा कस्तो आउँदो रहेछ मनमा, के देखिँदो रहेछ? अनि मैले त भित्रै पसेर यो सब कुरा देखिआएको, खालि मैले यसलाई अलिकति परिष्करण मात्रै गरेको उमेरको अनुपातमै। उमेर सँगसँगै मान्छेका विचारहरूमा उतार चढाव र परिपक्वताहरू आउने पनि हुन्छ नि त। त्यसकारण यो राजनीतिलाई जसरी यिनीहरूले बुझेर व्यवहार गरे त्यहाँ नै समस्या हो भन्ने मेरो कन्क्लुजन छ। अघि तपाईँ मैले त सङ्गत गरेर पनि निस्केको भन्दै हुनुहुन्थ्यो। कसको सङ्गत, कस्तो खालको सङ्गत? होइन, हामी पनि त, म पनि त पार्टीमै काम गरेको मान्छे हुँ, होइन। अब त्यति बेला चाहिँ ठुलो आदर्श थियो। यो कति बेलाको कुरा हो? यो 30 को दशकको कुरा हो। 2030 को दशक। म 35 सालमा किर्तिपुर पढ्न आएको थिएँ, एमए। अनि सन् 36 सालदेखि पार्टीको कुनै न कुनै तहमा म आफू जोडिएको, कम्युनिस्ट पार्टीमा हो। अनि त्यहाँ चाहिँ नेताहरूको यति उच्च आदर्श र सम्मान हुन्थ्यो त्यति बेला। तपाईँलाई लाग्थ्यो त्यस्तो? होइन, थियो नै त्यही। किनभने कलेजका ब्रिलियन्टहरू मात्रै पार्टीमा आबद्ध हुन्थे। जस्तो बाबुराम त तपाईँको अगाडि हुनुहुन्छ नि, बोर्ड टप्पर हो। केबी रोकाएको नाम सुन्नु भएको छ, त्यही ब्याचको बोर्ड 8th हो। सिबी मैनालीको नाम सुन्नु भएको छ, उहाँ पनि बोर्डकै हो। अहिले जुन युवराज कार्कीको कुरा आएछ राजदूत प्रकरणमा, ब्रिलियन्ट विद्यार्थी हो। गौरी प्रधान ब्रिलियन्ट विद्यार्थी हो। अब यता नेवीसँग हेर्नुहुन्छ भने डाक्टर मिनेन्द्र रिजाल इज ए ब्रिलियन्ट, भेनु परसाई इज ए ब्रिलियन्ट, बिपिली पनि ढाप मारेको। अब यता शैलेजा र चाहिँ प्रदीप गिरीलाई तपाईँ चिनिहाल्नुहुन्छ, कस्तो ब्रिलियन्ट, उनीहरू अहिले पनि ब्रिलियन्ट छन्। भर्खरै म किशोर नेपालको पत्रकारको जगतमा किशोर नेपालको किताब पढ्दै थिएँ। मेरो समय यो दशककै सबभन्दा राम्रो किताब जस्तो लाग्छ मलाई त्यो। उहाँ पनि नेवीसँगबाटै डेभलप हुनुभएको हो। अब यो हेर्नु, जम्मै पेरिफेरी हेर्नु न। मतलब त्यसरी तपाईँ जति बेला सक्रिय हुनुहुन्थ्यो त्यति बेला एउटा मानिसलाई भन्न सकिन्थ्यो कि यो मान्छे राम्रो छ, सफा छ भनेर? होइन, सफाको कुरा अर्कै भयो। दे लुक्स ब्रिलियन्ट क्या। अब भित्र के छ, तपाईँभित्र के त म भन्न सक्दिनँ नि। अब अहिले आएर हेर्दाखेरि यिनीहरू भित्रभित्र कुहिएका मान्छे थिए। तपाईँले चाहिँ त्यो जुन अलि समय त राजनीति पनि गर्नुभयो नि त, होइन? भित्रै पसेर हेर्दा पनि सफा थिए तिनीहरू? होइन, त्यही त मैले भने भित्र त त्यो पस्न, त्यति बेला त हाम्रो त सिस्टम भन्थ्यो, पार्टी भूमिगत हुन्थ्यो। बढीमा पार्टीको एउटा मान्छेसँग हाम्रो टच हुने, एउटा मान्छेसँग। कोसँग तपाईँको तालुक हुन्थ्यो त्यति बेला? मेरो त तालुक भन्ने हुन्थ्यो यिनै युवराज कार्की हुन्, जसमाथि आज यत्रो प्रश्न हो राजदूत हुनको लागि। यस, मैले यिनले चाहिँ त्यो बिए पास गरेको छैन भन्ने मेरो दिमागमै थिएन। ब्रिलियन्ट थिए नि त यिनी त। अनि जनप्रशासन क्याम्पसमा पढ्थे, त्यहाँ यिनी एमए पढ्छन् भन्ने मेरो इम्प्रेसन त्यो थियो। भरे त बिए नै पास गराएर रहेछ।
त्यति बेलाका चल्ता पुर्ता नेताहरू माधव मदन झलनाथ सिपी यिनीहरूसँग चाहिँ तपाईँहरूको कुराकानी सङ्गत हुँदैन? नो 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 नो, म त साधारण अखिलको फुचे केटो न हुँ। त्यसमा चाहिँ एउटा पार्टीको एउटा कन्ट्याक्ट पर्सन हुन्थ्यो, त्यति हो। किन फर्क? त्यो पनि को हो भन्ने थाहा हुँदैन त्यो। किन फर्किनु भयो त अनि त्यो राजनीति त्यसरी सक्रिय रूपमा लागिराखेका मान्छे? अनि म त फर्काएको छैन, यिनीहरूले फर्काइदिएको नि। यिनीहरूको चाहिँ भक्तिभाव नगरी गुणगान नगाई यिनीहरूको भइँदैन। म त्यो हुन सकिनँ, कुरो सिद्धियो। म चाहिँ अब पढेँ, लेक्चरर भएँ, अब अलि विवेकले काम गर्न थालियो, जागिरलाई पनि बचाउनुपर्छ भन्ने कुरा भयो। अब उनीहरूलाई निरन्तरको भक्तिभाव चाहिने, त्यो गर्न सकिएन होला। त्यो बेलादेखि अहिलेसम्म नेतृत्वले खोज्ने भनेको भक्तिभाव नै हो। तपाईँ देखिरहनु भएको छ नि त, टङ्क कार्कीले टाउको उठाउन सकेनन्, अखिलका अध्यक्ष हुन्। राजदूत त पाए नि। राजदूत कत्रो पद हो? तपाईँ कस्तो कुराहरू? राजदूत भने कत्रो पद? चुन्छु कत्रो राजदूत भने? स्ट्याटस के हो राजदूतको? सहसचिव न हो, त्यो त जसलाई पनि हुन्छ नि। चीनको राजदूतको त अलिकति चीन होस्, इन्डिया होस्, चीन अमेरिका, यी तीनटा देशका राजदूत। तर तपाईँले पात्र मात्रै भएर हुँदैन, पात्रता चाहिन्छ। जस्तो राजाका राजदूतहरू कोही पनि पिकअप गर्नुहोस्, यदुनाथ खनाल भेट्नु त पण्डित नेहरू आउँथे। अर्को राजदूत एउटा ब्रिलियन्ट राजदूत जो यदुनाथ है, अमेरिकामा गएको थिए। तिमी जस्तो राजदूतलाई मैले स्वागत गर्न पाउनु मेरो जीवनकै सबभन्दा गौरवशाली घटनामध्ये एउटा हो भनेको छ त्यति बेलाको राष्ट्रपतिले, चाहे अमेरिकन राष्ट्रपतिले। तब अहिले हेर्नुहोस् कस्तालाई यिनीहरूले राजदूत बनाउनु पर्छ। उनको त्यो विद्वतालाई कदर गरेको कि ब्रिलियन्ट क्या उनीहरू। अहिले चाहिँ जस्तो अहिले चीनमा राजदूत हुनुहुन्छ नि हाम्रो महेन्द्र पाण्डे, उहाँ चाहिँ कम पढाइ लेखा मान्छे हो र? कति पढाएको छ तपाईँलाई थाहा छ र? उहाँको थाहा छैन जस्तो छ। डु यु नो हिम पर्सनल्ली? किन? त कति पढाएको छ त भने नि महेन्द्रबहादुर पाण्डेले? यु डोन्ट नो? मलाई लाग्छ तपाईँको कुराले यु डोन्ट नो हिम। मेरो साथी हो, आई नो हिम। कुनै पढाइ छैन उनको, खालि बिएड हो। पढाइकै कुरा गर्नुहुन्छ भने पढाइ कस्तोमा फेरि डिबेट गरौँला, तर पढाइकै कुरा गर्नुहुन्छ भने त उनी कुनै पढाइ लेखा मान्छे त होइन। बिएड पढ्नु त कुनै पढाइ लेखा होइन अहिलेको जमानामा। मान्छेले 3 विषयमा एमए गरेको हुन्छ, पिएचडी गरेको हुन्छ, डिलिट गरेको हुन्छ। पढाइ भने त त्यो हो नि। म त अहिले छान्ने प्रक्रिया नै गलत छ। अहिले व्यक्ति चयन गर्ने प्रक्रिया भनौँ। अब जे भने पनि भयो, जस्तो अब यो युवराज कार्कीलाई चाहिँ पढाइ नपुगेको भनेर ड्रप गर्ने कुरा आयो, किनभने त्योभन्दा पहिला मिनिमम ग्रेजुएट भनेको रहेछ यिनीहरूले नै। यही क्याबिनेटले गरेको फेरि। अब यही क्याबिनेटले त्यस्तो मान्छे अगाडि सार्यो, एक्सपोज भयो उनी। मलाई एउटा कुरा बताइदिनु डाक्टर साहब, यो राज्य सञ्चालनको प्रमुख तहमा पुग्ने व्यक्तिहरू तपाईँ हामी भनिरहेका छौँ कि पढा लेखा मान्छे चाहियो, सज्जन मान्छे चाहियो, विद्वान मान्छे चाहियो, कम्तीमा पनि नैतिकता भएको मान्छे चाहियो भनेर, होइन? पढाइ लेखाइ नै नभएको मान्छे चाहिँ हाम्रो राजनीतिको तहमा नपुग्या हो र? डाक्टर बाबुराम भट्टराई पिएचडी गरे मान्छे, बोर्ड फर्स्ट मान्छे, प्रधानमन्त्री हुनुभयो। डाक्टर युवराज खतिवडा यो देशको अर्थमन्त्री हुनुभयो, नपुग्या हुन् र? अघि मैले भने नि पढाइलाई नै महत्त्व दिनुहुन्छ भन्ने शब्द हाले नि, प्रकाश बिर्सिनु भएको छैन। अहिलेको कुरा त हो नि, भनिन पढाइलाई नै महत्त्व दिनुहुन्छ भने, वा मैले के भने पढाइ के हो भन्नेमा डिबेट गर्न सकिन्छ भने नि त अहिले नै भनिन। पढेर मात्र भएन, कसरी हुन्छ त? मैले पहिले भनेको के अरे एसएलसीको बोर्ड फर्स्ट भएर पनि त्यसो भने त मैले उही बेला भनेको पढेर लेखेर प्रधानमन्त्री हुने हो भने त स्थायी प्रधानमन्त्री यो देशको म हो नि त। मैले जति पढेको अनि लेखेको कसले चाहिँ नेपालमा मलाई भनिदिनु त? तर प्रधानमन्त्री त फेरि पनि यसरी भइँदैन नि। जङ्गबहादुरले कति पढाएको थियो? उसलाई त क खदेखि ज्ञसम्म लेख्न पनि आउँदैन थियो। उसले जम्म जानेको भनेको जङ्गबहादुर र यहाँबाट लेख्यो भने यहाँ पुर्याउँथ्यो, सिधा पनि लेख्न जान्दैन थियो। तर जङ्गबहादुर बराबरको प्रधानमन्त्री को भयो त नेपालमा? भयो त कोही? मलाई लाग्छ नेपालको विषयलाई अन्तर्राष्ट्रिय स्तरमा प्रस्तुत गर्ने, व्यक्तित्वमा उभिने, नयाँ मुलुक ल्याउने त्यस्तो प्रधानमन्त्री नेपालमा फेरि भएन। तपाईँलाई थाहा छ नयाँ मुलुकको हिस्ट्री? 4वटा जिल्ला त्यो उनले ल्याएको जङ्गबहादुर। यस। अहिलेको हाम्रो चुच्चे नक्सासँग त्यसको कुनै तुलना हुन्छ कि हुँदैन? अब चुच्चे नक्साको त के, अब चुच्चे नक्सा अनुसूची 3मा राखेको संविधान सभाले हो। अब आफै राखे नि, हाम्रो होइन भनेर कबुल गरे।
निशाना छाप्छ नि त अनुसूची 3 अनुसूचीमा राखेकोमा चुचे नक्सा छैन। अनि त्यो त हाम्रो होइन भन्यो संविधानले नै। सबभन्दा पहिला तिनीलाई देशद्रोही घोषणा गर्नु पर्यो, यिनीहरूले नै गरेको हो त्यो। अब यहाँ चुचे नक्साको डिबेट गरेर हिँड्छन्। त्यसपछि संविधान संशोधन गरे, पहिला गुमाए अनि संशोधन गरे। गुमाए भनिसकेपछि या त हामीले बाह्य प्रभावबाट त्यो गरेको भन्नु पर्यो, या हामीले राष्ट्रिय अपराध गऱ्यौँ भन्नु पर्यो, होइन भने कसरी त्यसलाई संशोधन गरेर ब्याक गर्न सक्नुहुन्छ त? अब किनभने अहिले जसलाई यिनीहरूले चाइनाको राजदूत बनाएका छन् तिनले नै यो राजा महेन्द्रले सुनमा बेचिसकेको भनेको छ। सिटिङ परराष्ट्र मन्त्री हुँदा नयाँ पत्रिकाले दिएको अन्तर्वार्तामा 71 असार 3 जस्तो लागिरहेछ मलाई। तपाईँ हेर्न सक्नुहुन्छ। यसको अर्थ के त? यसको अर्थ यिनीहरू भन्छन् एउटा गर्छन् अर्कै। अघि जुन पार्टीमा हामीले कुरा गऱ्यौँ तिनीहरू भन्थे एउटा गर्थे अर्कै। जस्तो हामीलाई सादा विचार, उच्च विचार, सादा जीवन भन्थे, व्यक्तिगत सम्पत्ति केही पनि होइन भन्थे, पढाइ लेखाइ बुर्जुवा डिग्री केही पनि हुन्छ। यसमा यी युवराज कार्की त्यही घानमा परेका हुन्। अहिले तिनै युवराज कार्कीसँग बिएको डिग्री छैन भनेर राजदूत हुनबाट वञ्चित हुनु पर्यो भनेपछि पढाइ लेखाइ त केही हो रहेछ नि त। त्यस कारण पढाइ लेखाइ केही होइन भने पढाइ लेखाइ त केही रहेछ त। सिटिङ फरेन मिनिस्टर भनेको बहालवाला परराष्ट्र मन्त्रीले नै सुनसँग यो चुचे नक्सा चाहिँ बेचिएको भनिसकेपछि फेरि किन यो चिज भयो त? हो, यही त यिनीहरू जे भन्छन् त्यो गर्दैनन्, जे गर्छन् त्यो भन्दैन। संसदमा त्यत्रो 2/3ले सर्वसम्मति, 2/3 पनि नहुन्, सर्वसम्मतिले पास गरेर चुचे नक्सा फेरि अनुसूचीमा राख्ने काम, यही त विरोधाभासपूर्ण भयो। त्यसकारण यिनीहरू जे भन्छन् त्यो गर्दैनन्। यसको मतलब त्यो चुचे नक्सा अनुसारको जमिनको प्राप्तिको लागि हाम्रो राजनीतिक कर्मीहरू, सरकार भनौँ अहिलेको, यसले कुनै अग्रसरता लिँदैन भन्ने कुराको यो प्रमाण खै त। अनि कहाँ लिन्छ त? कति भइसक्यो, त्यसपछि के भयो त? यसलाई टाइम लाग्छ नि। तपाईँ त हिस्ट्रीको त्यत्रो प्रोफेसर हो। होइन, टाइम सार्वभौमिकता पनि टाइमले निर्धारण गर्ने कुरा हो। तपाईँको अस्तित्व दुई देशसँगको सम्बन्धको कुरा छ। होइन, सम्बन्धको कुरा छैन, सार्वभौमिकताको कुरा छ। हो, तर तपाईँ र म भयो त तुरुन्तै टेबलमा बस्न सक्थ्यौँ। भारतसँगको कुरा त उसँग बस्नु पर्यो, पुराना नक्साहरू भिडाउनु पर्यो, अन्तर्राष्ट्रिय मामिला छ, समय त लाग्छ नि। त्यही भन्नु नि त। अनि किन जनतालाई ढाँट्नु त बाबु? हाम्रो पोइन्ट के थियो भने यिनीहरू भन्छन् एउटा गर्छन् अर्को। जस्तो हामीलाई अघि भन्दै थिएँ म, सादा जीवन उच्च विचार भनियो हामीलाई, व्यक्तिगत सम्पत्ति केही होइन, पार्टी र कान्ति नै निर्णायक कुरा हो, बुर्जुवा डिग्रीको केही मतलब छैन भनियो होइन। अब आफ्ना छोराछोरीलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरको कलेजहरूमा पढाइयो। अब जब पार्टी चाहिँ भूगत भयो, सम्पूर्ण ठुला नेताहरूको घर गेटरी देखियो। माधव नेपालको कोटेश्वरमा देखियो, झलनाथ खनालको डल्लुमा देखियो, अरूको अरू ठाउँमा देखियो। कार्यकर्ता बुङ्गा भए बिचरा, नेताहरू मालामाल भए। त्यतिले नपुगेर म हरिबहादुर थापाको किताब पढ्दै थिएँ हिजो। 47 साल लाग्ने बित्तिकै उनीहरूले राजनीतिक पीडित समिति भनेर एउटा 1 सदस्यीय कृष्णप्रसाद भट्टराईको अध्यक्षतामा एउटा कमिटी बनाए र 17 देखि 47 सम्म राजनीतिक रूपले पीडित भएका जम्मैलाई क्षतिपूर्ति दिने भन्ने त्यो कमिटीले निर्णय गर्यो र जम्मैले त्यसको ज्याला लिए, पैसा लिए, इन्क्लुडिङ कृष्णप्रसाद भट्टराई। भनेपछि जेल बसेको, प्रवासमा बसेको, जम्मै भूमिगत बसेको, जम्मै त्यसको क्षतिपूर्ति जम्मै। त्यति मात्रै होइन, त्यस बीचमा पञ्चायतमा प्रवेश गरिसकेका पञ्चमन्त्रीहरू समेत, जस्तो परशुनारायण चौधरी, प्रयागराज सिंह सुवाल, सिंहदोज खड्का, सबले पैसा लिए। त भनेपछि त यिनीहरू भन्थे हामी आदर्शको लागि, लोकतन्त्रको लागि, कम्युनिजमको लागि, गणतन्त्रको लागि भन्थे नि। व्यवहारमा त्यो केही पनि छैन। सब उनीहरूले पैसाको लागि भन्ने कुरा पुष्टि हुन्छ। अब त्यही जगमा, त्यही 47 सालको जगमा पछि त्यो कमिटीलाई विस्तारित गरियो र त्यसमा राधाकृष्ण मैनाली र ओमकार श्रेष्ठलाई थपियो। त्यसलाई 3 सदस्यीय बनाइयो र तिनीहरूको सिफारिसमा जनै 50 देखि 75 हजारसम्म जनै काङ्ग्रेसले, त्यस अवधिमा काङ्ग्रेसले 10 करोड, एमाले 3 करोड, संयुक्त जनमोर्चाले 57 लाख, नेकपा माले इत्यादिले 35 लाख हैसियत अनुसारको, हैसियत जम्मूले पैसा। भनेपछि उनीहरूले त्यसपछि त बियो विकृत हुँदै हुँदै माओवादीमा आउँदाखेरि त बाबुरामको भनाइअनुसार प्रचण्डले क्यान्टोनमेन्टको पैसा एकलौटी 20 अरब खान खोजेको हुनाले मैले माओवादी छोडेको भनेको छ।
प्रकाण्डलाई उद्धरणमा ल्याउने हो भने प्रचण्डको 41 अरब युएईमा छ भनेको छ। बालुवाटार त तपाईँले खाएको देखिहाल्नुभयो, अघि राजदूत ठुलो हुन्छ भन्ने तपाईँले कुरा गर्नुभयो। तिनै चिनका राजदूत भएका लीलामणिले सदर गरेको फाइल हो बालुवाटारको। त्यही मान्छे ठुलो हुन्छ भन्दै हुन्छ तपाईँ नै। ठुलोको के हो मापदण्ड? के गर्दा ठुलो भइन्छ? देश जनताप्रति जवाफदेही हुनु पर्दैन मान्छे ठुलो हुनलाई? र उनीहरू समाजवाद त भन्न छोडिरहेका छैनन् अझै पनि, होइन? अब त्यो जेसुकै बात भने पनि मुख्य कुरा व्यवहार हो। यसको मूल कारण चाहिँ के त? यिनीहरू अघि तपाईँले भनिहाल्नुभयो कि प्रारम्भमै कि भन्छन् एउटा गर्छन् एउटा। यो दोगलापन किन त राजनीतिमा? किनभने दे आर नट द ओरिजिनल पिपुल, दे आर डुइङ अल दिस फर द बेनिफिट। पोलिटिक्सलाई उनीहरूले व्यापारिक कमोडिटी बनाए। उनीहरू हिजो जब भूमिगत थिए, जेलमा थिए, प्रवासमा थिए, त्यति बेला नै दोगलापन थियो कि अहिले चाहिँ सत्ताको रापतापमा आइसकेपछि चाहिँ यो पन देखियो डाक्टर साहब? त्यो त जस्तो मैले आज एकजना मित्रको श्रद्धाञ्जली देखेँ पत्रिकामा। उहाँको नाम चाहिँ जीवन मगर थियो। उहाँ चाहिँ 28 सालको झापाकाण्डमा जेल पर्नुभयो र नक्खु जेल विद्रोहबाट छुट्नुभयो। उहाँको जन्म रहेछ 14 साल, झापाकाण्ड भयो 28 साल। 14 दुना 28 भनेपछि 14 वर्षको बच्चो भनेपछि 25 सालमै लागेका थिए होला झापा विद्रोहमा। 11 वर्षमा उनले के क्रान्ति गरे होला र किन त्यहाँ जोडियो होला ल भन्नु त तपाईँलाई? एउटा यो कुरा भयो। त्यसपछि मान्छे उत्तेजनामा आएर मानिसहरू सङ्गठनसँग जोडिए, आबद्ध भए। अनि सत्ता निरङ्कुश हुन्थ्यो, कतिपयलाई कल्पित आरोपमा पनि जेलमा कोसिदियो होला। गर्दा गर्दै उही माओवादीले, प्रचण्डले बिबिसीको अन्तर्वार्तामा भनेको थिए एक ठाउँमा, गर्दा गर्दै जनयुद्ध भयो भनेर। अब गर्दा गर्दै उनीहरू नेता भइदिए। गर्छु भनेर होइन? नो नो नो, 14 वर्षको बच्चाले के गर्यो होला ल भन्नु त बिचरा? भनेपछि नि डाक्टर साहब यो निष्कर्ष निकालौँ त्यसभएदेखि कि त्यति बेला जति बेला तपाईँ पनि राजनीतिमा सक्रिय हुनुहुन्थ्यो र तपाईँहरू पनि संलग्न भएको दलको नेताहरू जो थिए, तिनीहरूलाई यो आभास भइसकेको थियो कि यसरी यो देशमा दलीय व्यवस्थाले काम गर्दैन, यो दोगलापनले काम गर्दैन, यो परिवर्तन नै भएछ भने पनि थेग्न सक्ने काँध हाम्रो छैन भनेर डाक्टर केशरजंग रायमाझी, डाक्टर तुलसी गिरी, परशुनारायण चौधरी यी पञ्चायत पसेका हुन् त त्यसैदेखि? होइन, उनीहरूको त जस्तो गिरीको कुरा अर्कै हो, के अरे केशरजंग रायमाझीको कुरा अर्कै हो, परशुनारायणको चौधरीको पनि अर्कै हो, तुलसी गिरीको पनि, किनभने यिनीहरू त ब्रिलियन्ट मान्छेहरू थिए आफैमा। अब केशरजंग रायमाझीसँग परशुनारायण चौधरीसँग त मेरो आफ्नो पनि सङ्गत थियो। अब के भन्ने यसलाई है? अब किनभने अहिले मतलब यसलाई अहिलेको विकृति कतिपय मान्छेले तपाईँले बोलेको सुन्नुभयो होला नि, यो दलतन्त्र चाहिँ नफाप्ने रहेछ, नचल्ने रहेछ नेपालमा, यो थेग्न नसक्ने रहेछ यिनीहरूले, यति ठुलो भार भन्ने मान्छेले बोल्न थालेका छन् अहिले जुन साधारण चिया पसलमा, पुस्तक पसलमा नि डाक्टर साहब। त यही चिजको फिलिङ्स उनीहरूलाई पहिल्यै भएर हो त यिनीहरू यो काम छैन भनेर गएका? त्यो होइन, होइन, त्यो पटक्कै होइन। किनभने अब उनीहरूमा अब भनौँ न, अब केशरजंग रायमाझी यी जम्मैलाई प्रयोग गरेको महेन्द्रले नै हो, होइन? परशुनारायणको त वीरेन्द्रको पालामा भयो। अब केशरजंग रायमाझीको अन्तर्राष्ट्रिय हाइट थियो, त्यो हाइटलाई प्रयोग, तपाईँ विचार गर्नु, 7 सालमा MBBS भइसक्यो डाक्टर, जसको आफ्नै 300 बिघा त जग्गा मात्रै थियो नवलपरासीमा। कस्तो मान्छे होला त्यो विचार गर्नु तपाईँ? ब्रिलियन्ट आफैमा, इन्टरनेसनल लेभलमा इन्टरनेसनल हाइट भएको सायद एउटा ध्रुवमा बिपी र अर्को ध्रुवमा केशरजंग रायमाझी मात्रै होला नेपालमा। यिनीहरूको हाइट इन्टरनेसनल थियो र यो हाइटलाई प्रयोग गर्न खोजेको थियो महेन्द्रले। अब तुलसी गिरी चाहिँ अब ऐयासी पनि थिए, भोगी पनि थिए। अब बिपीसँग टकराउ थियो कि? किनभने नेहरूभन्दा पनि प्रभावशाली रूपमा भारतको कतिपय भूगोलमा डाक्टर गिरीको एक्जिस्टेन्स हुन्थ्यो भन्थे त्यति बेलाको राजनीतिमा मान्छेहरू। त्यति प्रभावशाली मान्छे क्या। MBBS पढ्दाखेरि दरभङ्गामा कार चढेर हिँड्ने,
बिरलाको टिममध्ये डाक्टर गिरी एकजना थिए। तपाईँ पनि गिरी नै हो नि त होइन? चिन्नुहुन्छ होला नि तुलसी गिरीलाई? पर्दैन केही बिरादरी? कतिपय कुरा मैले नभनेको राम्रो नि हो कि? त्यस्तो मान्छे तुलसी गिरी भने चाहिँ अब त्यसमा केही कल थियो कि उनीहरूको? मतलब यो प्रणालीसँग जोड्न मिल्दैन यो कुरा मिल्दैन प्रणालीसँग जोड्न। उनीहरूको पञ्चायत प्रवेशलाई हेरेर आज जुन मानिसहरू जुन न्यारेटिभ्स अहिले तयार पार्दैछन् डाक्टर साहब, जस्तो अहिलेको प्रधानमन्त्रीलाई, अहिलेको विपक्षी दलको नेतालाई, अस्ति भर्खर एकदम गले मिलेर अहिले फुटेर कोटेश्वरतिर गएका नेताहरूलाई, यिनलाई हेरेर अहिले जुन न्यारेटिभ्स तयार पार्दैछन् कि यो दलतन्त्र चाहिँ नेपालमा चल्दैन, यिनले त्यो चलाउन सक्दैनन्, पुरानो नेपाल भत्काए अथवा पुरानो प्रणाली भत्काए, त्यो सक्सेस भयो यिनीहरूको, तर नयाँ बनाउन सक्ने ल्याकत यिनीहरूमा रहेन छ, बरु पुरानै ठिक थियो। अहिले यो जुन न्यारेटिभ्स तयार हुँदैछ नि, यसमा तपाईँको भनाइ के हो? अब तपाईँले एकदम महत्त्वपूर्ण विषय उठाउनु खोज्नु भएको छ होइन? मलाई पनि स्वाद लागिरहेछ, किनभने यो कोभिडको बेलामा जीवनकै सबैभन्दा उल्लेखनीय बौद्धिक अभ्यास गरेँ मैले होइन, व्यक्तिगत रूपमा। यति लेखन, यति पढन, यति किताबहरूको सम्पर्क जीवन मैले गरेको थिइनँ। यो कोभिडले कोभिडको अवधिमा अवसर दियो भन्नु यसलाई। 1200 पृष्ठको किताब लेखेँ, त्यो मेरो जीवनमा सम्भव छ जस्तो मलाई लागेको थिएन, यसले गर्दा सम्भव भयो। त्यसको लागि कति किताब पढेँ होला, विश्वभरिका मेमोयर बुक्सहरू सबै मैले पढेँ, मण्डलादेखि देङ स्याओपिङदेखि नेहरूसम्म। पछिल्लो पटक चाहिँ म बिपी कोइरालाको आत्मवृत्तान्त पढ्दै थिएँ। त्यहाँ उनले एक ठाउँमा के भनिरहेछ भनेदेखि राजा महेन्द्रले चाहिँ केटीहरूको पनि बन्दोबस्त गरिदिएको हुन्थ्यो अरे नेताहरूलाई बोलाएर राणाहरूको दरबारमा, त्यस्तो लेखिरहेछ एउटा प्रसङ्गमा। र यो कुरा नेहरूसम्म पनि पुगेको रहेछ, तिम्रो राजाको यो कायदा कानुन ठिक भएन भनेर छ उनले त्यो कुरा त्यहाँ लेखेको छ। अब तिमीहरूको राम्रो उठ बस्नु त म त राजालाई भन्नु सक्दिनँ, तिमीले नै भन्नु राम्रो हुन्छ, मैले भनेको थिएँ बिपीले त्यहाँ। खास गरी नेहरूले त्रिभुवनको क्रियाकलापलाई चाहिँ उति रुचाएका देखिएन, त्यस्तो रहेछ त्यहाँ होइन? त्यो किताब पढ्दा त्यो राजा राजाको ठाउँमा हुनुपर्छ भन्ने सोच हो कि बा उनीहरूको, अब के हो? अनि त्यसपछि मैले त्यही हरिबहादुर थापाको किताब पढ्दैछु अहिले। पहिला पढिसकेको, फेरि पढेँ। पढ्दा त त्यहाँ त मैले एउटा कस्तो तथ्याङ्क देखेँ भने म आत्तिएँ के, राजा ज्ञानेन्द्रले यति साधन स्रोत र रकमको दुरुपयोग गरेको छ त्यो छोटो अवधिमा, 3 वर्षमै। 3 वर्षमा तपाईँ त कल्पना नै गर्न सक्नुहुन्न। जस्तो एउटै गाडी 7 करोडसम्मको। अझ डरलाग्दो तथ्याङ्क मलाई के लाग्यो भनेदेखि प्रेरणाको बिहा गर्दाखेरि ढुकुटीबाट चाहिँ 15 किलो सुन लिएको रहेछ प्रकाश बाबु। उनले फर्निचर पनि मलाई लाग्छ बेलायतबाट मगाएको। त्यति फर्निचर सबै यिनीहरूले 15 किलो भने त ठुलो होइन, निकै ठुलो होइन। 15 किलो भनेको कति हो? मैले भर्खर छोरीको बिहा गरेँ, मलाई त्यहाँ 3 तोला सुन जोड्न पहाड खसे जस्तो भएको थियो। 3 तोला त 15 किलो। अनि मैले भने यहाँ नेपालमा राजा प्रजा नेता कम्युनिस्ट काङ्ग्रेस भन्ने होइन, अल आर सेम एन्ड दे आर ब्याड पिपुल। यो नै प्रब्लम हो। यसमा दरबार पनि जोड्नुभयो तपाईँले? यी मैले भनिसकेँ नि त। तर अघि तपाईँले भन्नुभएको प्रश्न चाहिँ कहाँनिर रिलेभेन्ट हुन्छ भने उनीहरूभन्दा हामी कैयौँ गुणा खराब, यो मात्रै समस्या। हामी भने मतलब डेमोक्रेटिक जो लिडर छ होइन, हामी पनि डेमोक्रेसीका पक्षधर हौँ होइन, हाम्रो पनि मेरो पनि किता त्यही हो नि त। उनीहरूभन्दा हामी चाहिँ जस्तो उदाहरणको लागि केपी ओलीले मात्रै यो अवधिमा उपचारको लागि मात्रै 17 करोड लिएको छ। झलनाथ उपचाररत छन् एपोलोमा अहिले, हामीले यहाँ एउटा सुई पाइरहेका छैनौँ। अब यो यिनका कार्यकर्ताले सुन्दैनन्, उनीहरूलाई थाहा छैन कि उनीहरू मात्रै बाँच्नुपर्छ भन्ने थ्योरी हो। पढेको छैन उनीहरूले, उनीहरूसँग डिग्री छैन, उनीहरू अघि तपाईँ राजदूत भन्नुभयो, उनीहरूसँग पद छैन। अनि के चाहिँ कमी हो त यहाँ? भनेपछि दरबार पनि कम चाहिँ होइन। यस, एउटै ड्याङका मुला हामीभन्दा दे आर भेरी गुड, किनभने उनीहरूले यो देश बनाए, पूर्व पश्चिम राजमार्ग बनाए, उद्योगहरू खोले, नयाँ मुलुक ल्याए। हामीले त सुस्ता पनि मेन्टेन गर्न सकेनौँ। सोचमा चाहिँ अनि सोच भन्ने कुरा गौड हो, महत्त्वपूर्ण कुरा दुनियाँलाई बदल्ने हो। तपाईँसँग राम्रो विचार हुनसक्छ, तर तपाईँसँग आचरण राम्रो छैन भने तपाईँको सोचको के अर्थ भयो? आचरण चाहिँ दरबार
राजा महाराजाहरूको आचरण राम्रो, सोच राम्रो कि हाम्रा डेमोक्रेटिक भनिएका लिडरहरूको? होइन, हामी डेमोक्रेटिक भएको हुनाले उनीहरूको भन्दा त हाम्रो राम्रो हुनु पर्यो। यिनीहरूमध्ये कोही कम्युनिस्ट हुन् भने त अझ राम्रो हुनु पर्यो। अब अहिले तपाईँ प्रदेश नम्बर 1 को मात्रै तपाईँ हेर्नुभयो भने उनी चकटी राखेर वृक्षारोपण गर्छन्। छाता उडाउने एउटा चम्चा उभिएको छ। 50 लाखको यहाँ घरबाट लिएर बसेका छन्। देखिरहनु भएको छ नि त। हेलिकप्टर चढेर ससुराली जान्छन्। भनेपछि त्यो जुन प्रश्न अघि जुन हामी गर्दै थियौँ नि, यो दलतन्त्र चाहिँ थेग्न सक्ने काँध यति बलियो चाहिँ हाम्रो डेमोक्रेटिक लिडरहरूको रहन्छ कि क्या हो भन्ने कुरा, यो प्रश्न अब महत्त्वपूर्ण प्रश्न बनेर आयो। त्यसपछि महत्त्वपूर्ण प्रश्न हो, तर यसको विकल्प छैन। चर्चिलले भनेका थिए डेमोक्रेटिक सिस्टम राम्रो होइन, तर योभन्दा राम्रो अर्को छैन। अहिले जुन माहौल हावा चलेको तपाईँ देखिराख्नु भयो होला, यो कोभिडकै बिचमा पनि एक थरी मानिसहरू ओहो बरु राजै ठिक, ओहो बरु पञ्चायतै ठिक, ओहो बरु हिजै ठिक, यो जुन न्यारेटिभ्स तयार हुँदैछ नि, अघि तपाईँले दरबारको पनि उदाहरण त दिनुभयो, यसको कुनै मूल्य छैन? होइन, मूल्य छ, तर मूल्य हुनु नहुनु महत्त्वपूर्ण कुरा होइन नि। त्यसलाई कसरी अनुवाद गर्ने व्यवहारमा, त्यो महत्त्वपूर्ण कुरा हो। मैले राजैसँग भेटेको थिएँ र यही कुरा भनेको थिएँ, सरकार तिमीले चाहिँ जो टिम लिएर हिँड्यौ पछिल्लो कालमा, त्यसपछि तिमीले आजको नियति बिहोर्नु पर्यो। र तपाईँ हेर्नुहुन्छ भने राजाको वरिपरि भएका सबै मान्छेहरू अहिले नेपालमा सबभन्दा ठुलो गणतन्त्रवादी छन्, धर्मनिरपेक्षवादी छन्। तिनीहरू गणतन्त्रवादी होला नि त? कति फटा होला नि त तिनीहरू, तपाईँ विचार गर्न सक्नुहुन्छ। ती फटाहरूलाई मात्रै प्रमोट गर्यो नि राजाले। अहिले पनि म सम्झिन्छु भेखबहादुर थापा, उनको छोरी ठुलो लेखिका हुन्। एकपल्ट भेखबहादुर थापा रामवरण यादव राष्ट्रपति हुँदा कर्टसी कलको लागि भनेर भेट्न गएका थिए, अमेरिका जाँदै रहेछन्। किन त्यहाँ गएका भनेर पत्रकारले सोद्धा छोरीको किताब एउटा उपहार दिन गएको उनले भने। त्यो छोरीको किताबमा के लेखिएको थियो भने नेपालको प्रब्लम भनेकै यहाँको राज संस्था हो, र यो त्यही राज संस्था हो जसले भेखबहादुर थापालाई अमेरिकाबाट पिकअप गरेर ल्याएर यहाँका जम्मै पदहरू मालामाल गरायो। अघि तपाईँले राजदूत भन्ने ठुलो पद हो भन्नुभयो, त्यो राजदूत पनि तिनलाई दिइयो। सायद बाबुको त्यो हैसियतलाई नै प्रयोग गरेर भेखबहादुरकी छोरी अन्तर्राष्ट्रिय स्तरकी भइन्, क्यानाडामा बस्छन्। तर उनलाई के लाग्यो भने उनलाई त्यो बनाउने संस्था नै नेपालको प्रब्लम हो। भनेपछि यस्ता मान्छे लिएर हिँडेको हुनाले नै आज नेपालमा राज, भर्खर तपाईँले सुन्नुभयो रुकमाङ्गतको रिमार्क भनेर, नेपालमा राज संस्थाको पुनर्स्थापना हुन्छ, हिन्दू राज्य पनि हुन्छ, तर राजा ज्ञानेन्द्र हुँदैन। अर्को पनि एउटा रिमार्क दिन्छु, प्रज्वल शमशेरले के भन्यो भने नेपाली सेना राष्ट्रवादी हुनसक्छ, राजावादी हुन सक्दैन। त्यो तत्काल जुन राजाले त्यो सेना बनायो त्यसको पति भएको सेनापति त्यस्तो हुन्छ। अघि तपाईँले राजदूत भन्नुभयो, यो मान्छेलाई पनि राजदूत बनाएको थियो राजा ज्ञानेन्द्रले, फ्रान्सको। यस, त्यो चाहिँ समस्या हो। कति बेइमान छौँ त हामी। तर यिनै मानिसहरू नि त फेरि अब राजा आऊ, अब राजाले मात्र सक्छ, एउटा मियो त चाहिन्छ, यिनले सकेनन् भनिराख्ने फेरि मिलेन नि त। मैले भनेको कहाँ भने होला त उनीहरूले। अब एक थरी मानिसहरू अहिले जुन भन्छन् डाक्टर साहब, अब चाहिँ कोर्स करेक्सनको 62-63बाट आरम्भ भएको राजनीतिक यात्रा यो कोर्स करेक्सनको बाटोमा जाँदैछ। यसमा हाम्रो राजनीतिक पार्टीहरूको र पात्रहरूको भूमिकाको बारेमा म लगत्तै चर्चा गर्छु, तर त्योभन्दा अगाडि चाहिँ अब चाहिँ यो चल्दैन, यो प्रणाली कोर्स करेक्सनको बाटोमा नगए कतिपय मानिसहरू यो देशै रहँदैन कि यो खालको कुराहरू पनि गर्न थालेका छन्। भावावेशमा हो कि प्रोभोक गरेको हो कि थाहा छैन मलाई, तर चल्दैन भनेर जुन राजाको राज संस्थाको ओकालत गर्दैछन् नि, स्थिति ठ्याक्कै त्यही हो त। होइन, त्यो हो, तर त्यो होलाई कसरी व्यवहारमा अनुवाद गर्ने त्यो चुनौती त सबैको अगाडि छ नि त। उनी दरबारमा थपक्क हिजोकै ठाउँमा आएर बसे, संवैधानिक राजा भयो भनेदेखि चाहिँ यो छुमन्तर भएर समस्याहरू समाधान हुन्छ। पटक्कै मैले भनिसकेँ नि त, मैले यो राजालाई भनिसकेँ, सरकार सबभन्दा राम्रो हजुरको लागि अहिलेको स्पेस हुन्छ है, किनभने गलत मान्छेको घानमा तिमी रहेको हुनाले आजको दिन आयो। राजाप्रति त नेपाली जनसमुदाय कृत छ, किनभने दे गेभ अस दिस ल्यान्ड, तिनीहरूको कारणले आज हामी नेपाली छौँ। तर यसलाई त्यसरी नै विकसित गर्नु पर्थ्यो जसरी जापानमा गरियो, युकेमा गरियो। राज संस्था छ नि त त्यहाँ, कत्रो इज्जत छ त्यहाँ राज संस्थाको, किनभने
तपाईँ जापानको राज संस्थाको कुरा गर्नुहोस्, राजकुमारको बिहा गर्नु पऱ्यो भने उनीहरूको प्रायोरिटी त्यहाँ प्रोफेसरको छोरी हुन्छ। त्यहाँ राजकुमारीलाई बिहा गर्नु पऱ्यो भने पहिलो प्रायोरिटी कुन चाहिँ प्रोफेसरसँग छोरा छ छोरी छ भनेर हेरिन्छ। यहाँ प्रोफेसरसँग त देशको एउटा शाखा अधिकृत पनि बोल्नमा प्राउड गर्दैन। यहाँ त जसरी पनि ठकुरी नै चाहियो, नेपालमा नभए भारतमा भए पनि। यो त फेरि तपाईँले पूर्वाग्रही तपाईँको यो भनाइ हो, किनभने ठकुरीलाई मात्रै चाहियो, नेतालाई पनि धनी नै चाहियो नि त। फेरि कुनै सर्वहाराको नेताले गरिबको छोरी बिहा गर्छ? सिकेको त उनीसँग हो नि त, दरबारसँगै हो नि त। अब दुखान्त त्यसैले मैले भने रूपान्तरण महत्त्वपूर्ण कुरा हो, सिक्नु जरुरी थिएन नि। त्यसो भए थपक्क नागार्जुनबाट अथवा निर्मल निवासबाट ल्याएर नारायण हिटीमा चाहिँ ल पढेर भोलिको मितिमा राजा भयो यो देशमा, संवैधानिक राजा भयो भनेर भन्ने पनि यो समस्या चाहिँ समाधान हुँदैन। कसरी हुन्छ त? किनभने राजाले फेरि एउटा टिम बनाउनु पर्यो, अनि फेरि राजालाई चाहिने कमल थापा नै हो। कमल थापालाई हामीले नचिनेको होइन। जस्तो अहिले म भन्छु नि, ओली भएन अनि देउपा ल्याउनुपर्छ भन्छन्। हामीले देउपालाई चिनेको छैन र? देउपै होइनन् चाँदीको किस्तीमा लगेर नेपालको लोकतन्त्र राजाको चरणमा बिसाइदिने, देउपै होइनन्। माधव नेपाल प्रधानमन्त्री नभएका हुन् र अनि प्रचण्ड पनि। बाबुरामलाई हामी चिन्दैनौँ र? कति जेठी सासूहरूलाई मालामाल गराए उनले, हामीलाई थाहा छैन र? त्यसो भए चाहिँ नि यो लोकतन्त्रको विकल्प चाहिँ नि हिजोको राज संस्था भन्ने कुरा चाहिँ नि यो मिथ्या कुरा हो होइन। अब मिथ्या र सत्य त मैले किन भन्नु पर्यो र? तर त्यो गर्ने बित्तिकै अझ राजनीति अर्को द्वन्द्वतिर प्रवेश गर्छ, त्यसले नेपाली जनतालाई पे गर्दैन। ओलीलाई त नसहनेले ज्ञानेन्द्रलाई सहला। त्यसपछि ओली समेत मिलेर 6 दलको गठबन्धन हुन्छ त्यहाँ ज्ञानेन्द्रको विरुद्धमा। अनि ज्ञानेन्द्रको कार्यशैली यस्तो छ कि सही पात्र उनी ज्यानगे छनौट गर्न तत्पर हुँदैनन्। अनि त्यसपछि के हुन्छ त? त्यसो भए अहिलेकै पात्रहरूबाट चाहिँ यो देश कसरी चल्छ त? जस्तो करिब 2/3 मत त यो कम्युनिस्ट पार्टीलाई दिएको, 5 वर्ष चलाऊ भनेर चाहिँ नि केपी ओली प्रधानमन्त्री पनि भएको, संसद थियो होइन, सरकार थियो, संसद थियो, सारा चिज त थियो नि त। तर पार्टी टुटाउने, पार्टी फुटाउने, संसद विघटन गर्ने, 2/3बाट काम चलाऊ सरकारमा झर्ने। अनि हेर्नुहोस् प्रकाश बाबु, म नेपालको सबैभन्दा धेरै विद्यार्थी पढाउने टिचर हुँ। म लोकसेवामा पढाउँछु, नाथममा पढाउँछु, सशस्त्रलाई पढाउँछु, नेपाली सेनालाई पढाउँछु, नेपाल प्रहरीलाई पढाउँछु, क्याडेटहरूलाई पढाउँछु ट्रेनिङको लागि। अब पत्रकारहरूलाई पनि पढाउनु पऱ्यो भने त म त त्यत्रो भारी बोक्न सक्दिनँ। तपाईँसँगै मैले लामो समयदेखि के भनिआएको छु भने अघि तपाईँले भनेको कुरा प्रिभेल गर्दैन है। यो समस्या बहुमतको होइन, यो समस्या ठुलो मतको होइन, यो समस्या आचरण र संस्कारको हो, जो यिनीहरूसँग छैन। यिनीहरूबाट हुँदैन, परिणाम पनि आउँदैन, पार्टी एकता पनि हुँदैन। तपाईँसँगै मैले कतिचोटि भने ल भन्नु त, तपाईँहरूले नि मलाई हप्काउनु भयो, किन हुँदैन, भइसक्यो भन्नुभयो। तपाईँहरूलाई मैले भने यसलाई पार्टी एकता भन्नुहुन्छ तपाईँहरू? यो त खानको लागि एक ठाउँमा आएका मानिसहरूको भात झगडा हो। यो भात झगडा पार्टी एकता हुन्छ? अहिलेको चाहिँ अहिलेको त अझ 4 झगडा भयो। हिजोको भात मात्रै भयो, अहिले त 4कै झगडा भयो। सङ्ख्या केही महत्त्व राख्दैन? खोइ त राख्यो, 2/3 थियो। यो संविधान अनुसार 2/3 हुँदैन भन्थे मान्छेहरू, भयो। उपेन्द्रलाई राख्दाखेरि त यो त 2/3 भन्दा पनि ठुलो बहुमत थियो नि त, किन तोडे त उनीहरूले त्यसलाई? हाम्रो आँखा अगाडि घटेका घटना होइन नि त यिनीहरू। त्यसकारण प्रणाली कहिले पनि प्रश्न होइन, प्रणाली पनि प्रश्न हो। बहुमत ठुलो मत कहिले पनि प्रश्न होइन, त्यो पनि प्रश्न हो। तर त्यो मात्रै प्रश्न होइन, निर्णायक प्रश्न भनेको चाहिँ आचरण, व्यवहार र संस्कार हो। यो मूलतः आचरणको समस्या। यो मूलतः आचरणको समस्या। यो आचरणको समस्या त केपी ओलीमा मात्रै त होइन। त्यसैले त मैले भने अहिले चाहिँ केपी ओलीलाई मात्रै दोषारोपण गर्नुको अर्थ छैन। यसको मतलब चाहिँ केपी ओलीले एक्सक्युज पाउने भयो यो घटनामा पनि होइन। केपी ओलीले एक्सक्युज पाउँदैनन्, तर अर्कोलाई रिवार्ड दिने कि नदिने भन्ने प्रश्न हो। केपी ओली जस्तै अर्को पात्र पनि त्यस्तै हो भन्नुको मतलब उनले छुट पाउनु त हो नि त फेरि? होइन, उनले छुट पाउनु भनेको के हो र? विधि हो। अब हामी विधिको शासनमा छौँ। त्यो पात्र जसले भएको संसदलाई दुई पटक दरबार हान्छ, त्यो पात्रले छुट पाउँछ त? त्यसो भने उसलाई दण्डित गर्नु पर्यो। कसरी दण्डित गर्ने? तपाईँ यहाँको एउटा प्रस्तोता हुनुहुन्छ,
तपाईँको व्यवहार पटक्कै मन पर्दैन श्रोताहरूलाई र मलाई पनि। तपाईँलाई म के गर्न सक्छु? मलाई कान्तिपुरले अन्तर्वार्ता लिँदैन, एनटिभीले अन्तर्वार्ता लिँदैन, गुखापत्रले लेख रचना छापिदिँदैन, म त्यो सम्पादकलाई गएर मार्न सक्छु त? केपी ओली पनि त्यस्तै हुन्छ। त्यसो भए भोग्ने बेहोर्ने होइन होइन, उनलाई ठिक छ दण्डित गर्ने, किन भोग्ने? 1 वर्ष त हो अब। कुर्ने। यस, तर त्यो कुर्ने ठाउँ पनि रहेन नि त। रहेन भन्ने तपाईँको एउटा हाइपोथेटिकल कुरा हो। किनभने उहाँले विघटन गरिसक्यो। त्यही त। अब मध्यावधिमा जाउँ न। मध्यावधिमा मङ्सिरमा उहाँले भनेको मितिमा निर्वाचन हुन्छ। निर्वाचन भएन भने अनि तपाईँले भनेको ठाउँमा उभिउँ न। निर्वाचन भएन भनेदेखि त संविधानले के भन्छ भने उहाँहरूले नै बनाएको संविधानले विघटन भएको 6 महिनाभित्र निर्वाचन हुनुपर्छ भन्छ। त्यसले निर्वाचन भएन भने के त? त्यसो भने कि अनन्तकाल यिनीहरूले शासन गरिरहने त? त्यस्तो सम्भव हुन्छ? प्रधानमन्त्री केपी ओली हुनसेन पदमा गएको देख्नुहुन्न? होइन, हुनसेनै पदमा गए भने पनि नेपालमा हुनसेन रियालिटी छ त? सम्भव हुन्छ यहाँ? तपाईँलाई अहिले तपाईँ 2-3टा मैले आज अखबारमा पढ्दै थिएँ, कोभिड नलागेकोलाई प्रवेशै नदिने भनिदिइसक्यो। तपाईँसँग एउटा कोभिड पनि छैन अहिले पनि। मैले पहिलो डोज लाएँ, दोस्रो डोज छैन, भोलि कि भरेछु म। कहिलेसम्म खप्ला त मान्छेले यो शोषण, यो अत्याचार आफूले लगाइसके, फेरि नेताहरू जम्मैले लगाइसके। हामीलाई दिनुपर्ने 60 वर्ष माथिकोलाई दिनुपर्ने आफ्ना स्वामी छोराछोरीले लगाए, सेनाले लगायो, प्रहरीले लगायो, शिक्षकले लगाएको छैन, फेरि तपाईँको छोराछोरी पढाउने गुरुले लगाएको छैन। सबभन्दा ठुलो जोखिममा रहने समुदाय हो ऊ। यस्तो समाज, यस्तो केपी ओली कहिलेसम्म टिक्छ होला त यो देशमा? भनेपछि उनी हुनसेन हुन सक्ने अवस्था पनि कारण कसरी हुने त भनेको? डाक्टर साहब मलाई बताइदिनुहोस्, प्रधानमन्त्रीले अहिले जुन संसद विघटन गरे नि, विकल्पै नभएपछि अन्तिम प्रहार गरेका हुन्। होइन, यो त त्यो होइन। उनी स्वेच्छाचारी र छाडा शासक हुन् र उनलाई त्यहाँ पुर्याएको हामीले होइन, यिनीहरूले नै हो। यिनीहरू मतलब त्यही दलभित्रको, खास गरी प्रचण्डले हो। किनभने प्रचण्डले केपी ओली मरिहाल्छन्, म प्रधानमन्त्री भइहाल्छु भनेर त्यो पार्टी एकता गरेका थिए। उनी मरेनन्, यति हो नि त कुरा। कोही बाँच्छ मर्छ भनेर राजनीति गर्ने हो। त्यसपछि उनले अहिले गरेको विघटन ठिक थियो राजनीतिक रूपमा? ठिक गलत त दलालले भन्छ नि प्रकाश बाबु, म दलाल हो र भने। होइन, त्यो संसदले सरकार दिइरहेको थिएन, अहिले भएको सरकारले विश्वासको मत प्राप्त गर्न सकिरहेको थिएन, त्यस कारणले योभन्दा त अर्को विकल्प थिएन भनेर तपाईँ पोलिटिकल्ली भन्नुहुन्छ? होइन, म त्यो भन्दिनँ, मेरो त्यो विषय होइन। मेरो विषय के हो भने केपी ओली नतिजा हुन्। कारण चाहिँ यिनीहरू हुन्, प्रचण्ड, माधव नेपाल, शेरबहादुरहरू पनि अहिले आएर जोडिए। जस्तो शेरबहादुर भन्छु पलाएर मात्रै बसेको भए। प्रक्रिया अनुसार ठिक छ, विधिको शासन हो, प्रजातन्त्र तलमाथि हुनु हुँदैन, नेपाली जनताको यो म्यान्डेट हो, नेपाली काङ्ग्रेस यो चिज परबाट हेरिराखेको छ मात्रै भनिदिएको भए त्योभन्दा ठुलो पार्टी र त्योभन्दा ठुलो नेता अर्को हुन सक्थ्यो त नेपालमा? तर यो 4 महिना त तपाईँको उहाँहरूको पार्टीमा संसदको पुनर्स्थापना पुसपछि यो पार्टी एक रहने कि टुट्ने कि फुट्ने, यो जुन लफडाले मात्रै समय बित्यो। तपाईँ भनिदिनुहुन्छ नि एउटा 1 डोज लगाए, दोस्रो डोजको निश्चय छैन। सरकार त यता पो लाग्नु पर्थ्यो। उहाँहरूको पार्टीमा को ठुस्क्यो, कता को कुनापट्टि फर्क्यो, को भित्तापट्टि फर्क्यो, के मतलब यसको? ठिक छ, अब त्यसो भने बैठकमा जाने, बैठकमा गएर तपाईँले जे प्रश्न उठाउनुभयो त्यही प्रश्न उठाउने हो नि त। माधव नेपाल अब शेरबहादुरसँग गठबन्धन गरेर विकल्प सरकार गर्दै हिँड्ने हो बहुदलमा। यो समस्याको जड हो, केपी ओली होइन नि त, यो चाहिँ समस्याको जड हो। ल अहिले भन्नु न, एमाले भन्छन् होइन माधव नेपालहरू प्रजातन्त्र खतरामा छन् भन्ने तर्क गर्दै शेरबहादुरलाई प्रधानमन्त्री उठाएर हिँडिरहेछन्। यो चाहिँ लोकतन्त्र हो तपाईँ विचारमा? यो माधव नेपालको गल्ती हो? यो होइन, सही गल्ती। मैले एउटा सिनारी, फेरि मैले किन माधव नेपाललाई मैले लखेट्नु पर्यो र? तर एउटा सिनारी त यही हो नि। मतलब यो लोकतान्त्रिक आचरण भएन हो त? उनीहरू एमालेको मत चिन्हबाट विजयी सांसदहरू हुन् र पार्टी नेताहरू हुन्। उनीहरूले प्रमुख प्रतिपक्षको दललाई प्रधानमन्त्री बनाउँदै हिँड्नु भनेको कहाँको लोकतन्त्र हो त? अराजनीतिक काम गरे भए केपी ओलीले कारबाही गरे भइहाल्छ, दलभित्र बस्ने हो। उनी कारबाही पनि त गर्न सकिरहेका छैनन्। त्यही त भनेको, उनीहरू कारबाही गर्न सकिरहेछन् अनि हामी सजायको भागी हुने कुरा हुँदैन नि। उनीहरू आफ्नो नेतालाई नियन्त्रणमा राख्न सक्दैनन्, उनीहरू आफ्नो सांसदलाई नियन्त्रणमा राख्न सक्दैनन्, अनि जनता कोपित हुनुपर्ने। अब यहाँ दुईवटा कुरा रह्यो डाक्टर साहब। हुन त यो अदालतमा रहेको विषय भयो। संसदको विघटन भयो भने प्रधानमन्त्रीले भने जस्तो मङ्सिरमा निर्वाचनतर्फ अगाडि बढ्छ, होला नहोला पछिको कुरा भयो। त्यो पुनर्स्थापना भयो भने त यही ल्याङल्याङ फेरि संसदमा।
अब यही ल्याङ त्यसैले मैले भने आजको प्रश्न तपाईँ जहाँ मलाई घुमाउँदै हुनुहुन्छ त्यहाँ होइन। आजको प्रश्न भनेको वैकल्पिक नेतृत्वको निर्माण हो। के हो त त्यो भनेको इमरान खान हो। त्यो चाहिन्छ अब नेपालमा यो नेतृत्वबाट। त्यो चाहिँ नेत्र विक्रम चन्द हो। अनि त्यो म हुँ सुरेन्द्र के किन नेत्र विक्रम चन्द? उनी नेत्र विक्रमको मसँग तुलना एउटा चाहिँ नि उनी एउटा अलग धारणासहित आइरहेका छन्। उनी त हुनसेन हुन्, वैज्ञानिक समाजवादी। त्यो वैज्ञानिक समाजवाद भनेको त हुनसेनको बाटो त हो नि। तपाईँले अघि हुनसेनको कुरा गर्नुभयो, उनीहरू त्यताबाट विकल्प खोजिरहेछन्। तर म के चाहन्छु भने यो देशमा एउटा इमरान खान किन कसरी त्यो तपाईँ भन्नुभयो भने बरु त्यो सामूहिक हुन्छ। व्यक्तिको कुरा भयो नि डाक्टर साहब, व्यक्ति म हुँ मात्रै भनेर त यो विकल्प व्यक्तिको रविन्द्र मिश्रले नि म विकल्प हुँ भने हो नि। त्यही त मैले भने उनले रविन्द्र मिश्र हुँ भने इमरान खान भनेनन् नि त। त्यस कारण अब तपाईँले केन्द्रित हुनुपर्ने इमरान खान को हो के हो? इमरान खान भनेको सत्ताभित्रको विकृति विसङ्गतिलाई बाहिर लिएर एउटा वैकल्पिक चरित्र दिने, वैकल्पिक नेतृत्वको उठान गर्ने प्रवृत्ति हो इमरान खान भनेको। उनले के भने पाकिस्तानको प्रधानमन्त्रीलाई 507 कर्मचारी राखी छोडेको छ। 9 माउ भैँसी पालिरहेको छ प्रधानमन्त्रीले दुध खानको लागि। 80वटा कारहरू छन्, त्यसमध्ये 30वटा मर्सिडिज कारहरू छन्। जबकि दिनको 6 अरब त पाकिस्तानमाथि वैदेशिक लोनको ब्याज मात्रै लाग्छ। 12 लाख विद्यार्थीहरूले क्लास 9बाट ड्रप आउट हुनुपर्छ। त्यसकारण म यो सबै कुरा गर्दिनँ, प्रधानमन्त्री निवासमा बस्दिनँ। प्रधानमन्त्रीले विदेश जाँदा गरेको खर्चभन्दा 10 डबल कम खर्च गर्छु। 35 करोड त प्रधानमन्त्री निवासमा भएको खर्च मात्रै म कटौती गर्छु र प्रधानमन्त्री निवासलाई इस्लामाबाद युनिभर्सिटी बनाएर सुत्केरी हुन नसकेका महिलाहरूको अस्पताल बनाइदिन्छु भने आज यो देशमा चाहिएको त्यो छ। राजाको अघि हामीले कुरा गऱ्यौँ, राजाले यो देश बनायो, हामीले भन्यौँ पूर्व पश्चिम राजमार्ग दियो, पूर्वाधार दियो भन्यौँ। हामीले यो सबै तोड्ने काम गऱ्यौँ। राजाले 75 जिल्लामा जिल्ला लेभलका अस्पताल खोल्यो, 14 अञ्चलमा अञ्चल लेभलका अस्पताल खोल्यो। आजको जुन टेकु अस्पताल, आजको टिचिङ हस्पिटल, आजका अन्य अस्पताल जहाँ गएर तपाईँले पिसिआर टेस्ट गर्नुभयो त्यो सबै उनीहरूले नै बनाइदिएको हो। त यो उनीहरूको तुलना हाम्रो तुलनामा उनीहरू ठिक मैले भनेको यहाँ हो। र यसकारण यो सब अब राजा ल्याउँ समयले साथ दिँदैन, यो नेतृत्वलाई रूपान्तरित गरौँ ऊ तत्पर छैन। अनि यसैमा हामी रुमलिरहने त होइन। यो भन्न सक्ने शासक आजको त्यो तपाईँभरि इमरान खान भए पनि हुन्छ, मै हुनुपर्छ। मान्छे मलाई आछन् तपाईँ इमरान खान हुने भन्छन्, एउटा राजदूत हुन सकिनस्, भिसी हुन सकिनस्, अब इमरान खान भन्छन् थाङ्नाहरू भाइ तँ भए पनि हुन्छ मलाई त। तर यो नेतृत्वबाट आउने 100 वर्षमा पनि यो देशले चाहेको कुरा केही पनि हुँदैन। जसले उद्योग बन्द गर्यो, जसले अस्पताल बन्द गर्यो, अब देख्नु त यो त्रिभुवन विश्वविद्यालयको सेन्ट्रल लाइब्रेरीलाई ध्वस्त गर्ने तिनै मान्छे हुन् जो त्यति बेला त्यहाँ खरदार थिए। अहिले ल्याएर यिनीहरूले शिक्षा मन्त्री बनाइदिए। अनि जातीय विभेद नगरोस् भन्ने तपाईँ अपेक्षा गर्नुहुन्छ, गर्छन् त तिनले? त्यो उनको ल्यागत हो त्यो। भनेपछि अहिले यो जुन पर्दामा देखेका जति पनि पात्र प्रवृत्तिहरू छन् नि यिनीबाट चल्दैन भने? नो असम्भव। काङ्ग्रेसदेखि कम्युनिस्टदेखि यो साझा कि विवेकशीलसम्म यी सबै चाहिँ नि ये बाबा जम्मै यिनै अन्तर्गत त काम गरिरहेको हुने नि त। ल भनौँ न साझा विवेकशील तपाईँ कुरा गर्नुभयो, यो कति वर्ष उनी यहाँ आएकै भइसक्यो। एक दिन पनि एउटा चाहिँ राष्ट्रिय बहस गरे त भिन्न मतका मान्छेलाई राखेर पनि खोइ त वैकल्पिक चरित्र। यो नेतृत्व अहिले देखा परेका मानिसहरूबाट, नेताहरूबाट, सामाजिक अभियन्ताहरूबाट हुँदैन केही पनि। तोड्नै पर्छ, फोड्नै पर्छ। वैकल्पिक नेतृत्व आजको प्रश्न हो। यसमा अर्को पक्ष छ नि डाक्टर साहब, यो मोहन वैद्यदेखि विप्लवसम्म कोहीबाट हुन्न के, कोहीबाट हुन्न, यिनीहरूबाट पनि हुँदैन। नो कोहीबाट हुन्न। उनीहरूसँग त्यो भिजन नै छैन, त्यो मिसन नै छैन। हिजोको राजावालाहरूबाट पनि हुँदैन। त्यो राजा भनेको त अघि भने बाबा अहिले सबभन्दा ठुलो राजालाई 30 वर्ष बोक्नेहरू सबभन्दा ठुलो गणतन्त्रवादी छन्, अहिले सबभन्दा ठुलो डेमोक्रेट छन्। हामीले अघि भेगबहादुर थापाको कुरा गरिहाल्यौँ, चर्चै गऱ्यौँ। अब यो त के भने यो खान्ते पिन्तेमा राजनीति समर्पित भयो। त्यसो भए एउटा त्यस्तो तपाईँले भनेको चाहिँ इमरान खान भनेको त्यस्तो हो कि त्यसले जसले विकृतिको विरुद्ध, अब उनले सबभन्दा पहिला, तर त्यो सङ्गठित त हुनु पर्यो। त्यो त इमरान खान पनि त 21 वर्ष लाग्यो नि त्यहाँ पुग्न। उनलाई त बन्दी बनाएर थुनेर सिध्याइदिनु खोजेका थिए, जनतामा गए। पाकिस्तान जस्तो एउटा कट्टरपन्थी देश हो नि त पाकिस्तान त, हो त। त्यस्तो देशमा अब तपाईँ यहाँ आउनुभयो भने
इमरान खानले त्यति कुरा भने। अब नेपालको बालुवाटारको प्रधानमन्त्रीको कति खर्च छ तपाईँ भन्न सक्नुहुन्छ? अब बालुवाटार कसले बेचेर खाए तपाईँ भन्न सक्नुहुन्छ? नेपालको वैदेशिक ऋण कति छ, किन छ तपाईँ भन्न सक्नुहुन्छ? युवराज खतिवडालाई कसले त्यहाँ पुर्याए तपाईँ भन्न सक्नुहुन्छ? कसैले केही भन्न सक्दैन। म इमरान खान भयो भने सबै कुरा म श्वेतपत्र जारी गर्छु। कसले यो देश कति लुटेको छ, किन लुटेको छ, कसका स्वास्नी कतिचोटि के भए भन्न सक्छ त कसैले? अब के तपाईँ लिड गर्नुहुन्छ? होइन, यो एउटा आवश्यकता हो। म के गर्छु भन्न सक्दिनँ, तर यही प्रश्न हो आजको। त्यो म हुनुपर्छ भन्ने छैन। विकल्प नहुनु नै अहिलेको राजनीतिक शक्ति, राजनीतिक नेताहरूको लागि चाहिँ यो सुन्दर, उनीहरूको लागि ट्रु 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 पहिले प्रचण्डले हिजो अस्ति भनेको होइन, के गर्नुहुन्छ, हामी ठिक छैनौँ, हामी गलत छौँ, तर हामी नै अहिलेको नेतृत्व हौँ, हामीलाई धोइ पखाली गर्नुहोस्, प्रयोग गर्नु, यही हिजो अस्ति भने होइन, 15 दिन पनि भएको छैन। भनेपछि उनीहरूले त विकल्प तयार हुन किन दिन्छन् जब उनीहरूलाई चुनौती हुन्छ भनेदेखि? त्यसो भने तपाईँ भारी बोकेर हिँड्नुहोस्, म के भन्छु? मेरो त एउटा सिनारियो देखाइदिने काम हो। अब किन तपाईँ नै पार्टी प्रवेश गर्नुहुन्न, किन दल खोल्नुहुन्न, किन तपाईँ नै राजदूत हुनुहुन्न? यसको सिधा मतलब छ कि अब यो परम्परागत राजनीतिक पार्टीहरूबाट चाहिँ नि यो मुलुकको मुक्ति सम्भव छैन। यो कुरा सम्भव केही हुँदैन। यो एउटा चाहिँ 100 वर्ष लाग्छ कम्तीमा 100 इयर्स। नयाँ शक्ति जन्मनु चाहिँ कति समय लाग्छ त? अब त्यो तपाईँकै त्यो चाहिँ हाम्रो प्रतिबद्धता। हामीलाई यो कस्तो लाग्छ जस्तो भन्नु न, म भन्थेँ नि 2057 सालदेखि मेरो घरको धारामा पानी आउँदैन, तर 1100 मिनिमम शुल्क तिर्छु फर नथिङ। अर्को 1100 तिरेर काम चलाउँछु प्रति हप्ता। मेलम्चीको सपना देखाएर उनीहरूले हामीलाई 28 वर्ष लुटे। आखिरी मेलम्चीले नै त्यो नियति बेहोर्नु पर्यो। यही कारणले हो कि भन्ने पनि छ, किनभने राइट मेन राइट प्लेस छैन यहाँ। अब यस्तो किसिमको डोजरे इकोनोमीको, यस्तो किसिमको असारे अर्थतन्त्रको के प्रभाव हुन्छ होला भन्नेसम्म पनि योजना आयोगमा एउटा मान्छे यिनीहरूले त्यहाँ लगेनन् बाबा। अनि लठुवाहरूले देश चलाउन सक्छन्, यो कस्तो कल्पना हो तपाईँहरू? भनेको अर्को शक्ति नजन्मिन्जेल चाहिँ यिनै राजनीतिक पार्टीहरूले नै हालिमुहाली गरिरहनेछन्। यहाँभित्र कम बेसी यो फलानाको ओलीको विकल्प देउवा, देउवाको विकल्प प्रचण्ड, प्रचण्डको विकल्प माधव नेपाल, यही चलिरहन्छ। त्यो त भनिरहेछ प्रचण्ड, अघि मैले भने प्रचण्डले नै भनिरहेछ। यो नयाँ विकल्पको बारेमा सोच्नु पर्यो, तपाईँले क्लिक गर्नुभयो कि मानिसहरू यतातर्फ अब सोचौँ भने होइन? विकल्प चाहेको हो भने जस्तो भनौँ न, अब केही पनि ए बाबा जसले जुन राजा ठुलो कि हामी ठुलो भन्ने यही हेर्नुहोस् न। राजाले प्रधानमन्त्रीको लागि बालुवाटार निवास दियो, हामी त्यसलाई विचलन गरेर खायौँ। हामी ठिक कि ऊ ठिक त? राजाले उद्योग खोलिदियो, भिरकुटी कागज कारखाना खोलिदियो, गोरखकाली रबर उद्योग खोलिदियो, बाँसबारी थाला जुत्ता खोलिदियो, हामीले त्यसलाई बन्द गऱ्यौँ। ट्रली खोलिदियो, चिनी कारखाना खोलिदियो, बन्द। हामी ठुला कि उनीहरू ठुला त? डेमोक्रेसी भने के नङ्गा नाच हो? तपाईँको स्वास्थ्यलाई राष्ट्रपति बनाउने डेमोक्रेसी हो? त्यसको लागि शहीदले बलिदान गरेको यही हो डेमोक्रेसी भने? एउटा त बोल्नु पऱ्यो नि बाबा, एउटा छोरो छैन यो देशमा, म हुँ न त एउटा पदको लागि, अनि म पनि पदको लागि भन्छन् थाङ्नाहरू बजारमा। यो पोलिटिकल कोर्स चाहिँ के हुन्छ? करेक्सनमा जान्छ होइन? त्यो गौण कुरा भयो, जानुपर्छ कि पर्दैन महत्त्वपूर्ण कुरा हो। अहिलेको हिसाबले चाहिँ तपाईँले यसको विकल्पको कुरा चाहिँ गर्नुभयो, विकल्प चाहियो भनेर। यो पर्लक्कै पल्टेर पुरानै ठाउँमा आउँछ भन्ने कुरामा चाहिँ कति विश्वास त? होइन, त्यो कसैले ल्याउँछ होला, तर म त्यो स्कुल अफ थटको मान्छे होइन। किन पनि होइन भने त्यो पल्टेको संरचना कस्तो हुन्छ भन्ने कुरा र ती मानिसहरू को हुन् भन्ने कुरा त मलाई पनि थाहा छ नि त। त्यस्ता पात्र अथवा दक्षिणपन्थी भनेर अहिले प्रचण्डजीहरू ओलीजीलाई भन्छन् नि, के प्रधानमन्त्री केपी ओली त्यो धारमा हिँडेको देख्नुहुन्छ? होइन, त्यो त मनोगत कुरा भयो। तपाईँले सोधिरहेको प्रश्न चाहिँ घुमाएर प्रतिगमनतिर साथ दिने खालको हो भनेर मैले तपाईँलाई मनोगत भन्न पाउँदिनँ नि। कन्स एन्ड प्रो एन्ड कन्स तपाईँ जसरी पनि प्रश्न गर्न सक्नुहुन्छ। प्रश्न गर्दा कति साथीहरू रिसाएको पनि मैले देखाएको छु। रिसबाट त समस्या समाधान हुँदैन। त्यसकारण मुख्य कुरा के हो भने हामीले जे गर्छौँ भनेर यो सिस्टम ल्याएका हौँ, जस्तो जे गर्छौँ भनेर जनयुद्ध लडिएको हो, त्यो भयो कि भएन भन्ने हो। हिजो के भनेर हामीले लोकतन्त्र ल्याएका थियौँ त? सम्पूर्ण विकृतिको जड भनेको राजा हो भनेका थियौँ, अस्थिरताको जड पनि त्यही हो भनेका थियौँ। हो रहेछ त? राजाले 17 साल यही तर्कको आधारमा उठाएको थियो। यिनीहरू विश्वासिला छैनन्, यिनीहरू देश बेचुवा हुन्, यिनीहरू देशको गोपनीयता राख्दैनन्, यिनीहरूको भर गर्न सकिँदैन, यही भनेका थिए। र यो कुरा अक्षरशः अहिले पनि मिल्छ। सुन्दा त यही कुरा राजावादी देखियो फेरि। त्यसकारण होइन,
अघि पनि मैले भने हामीभन्दा दे वेयर फार बेटर बिकज दे क्रिएटेड दिस नेसन इन्फ्रास्ट्रक्चर इस्टाब्लिस इन्डस्ट्री क्रिएट इम्प्लोइमेन्ट अन्त्यमा डाक्टर साहब अन्त्यमा नेतृत्व र असल नेतृत्व निर्माणमा हस्तक्षेपका लागि जागरुक र तत्पर हुनु आजको प्रश्न हो। म सबै देशवासीहरूसँग आह्वान गर्छौँ हामी गर्छौँ यतातिर थोरै सोचौँ। सुतेर बस्ने बेला होइन। सुतेर बस्ने बेला चाहिँ छैन, इतिहास रच्ने बेला छ। यस्तै रहेछ भनेर बैरागिने बेला नै होइन। इतिहासको रचना गरौँ, यो चुनौती हाम्रो अगाडि छ। अब होइन भने हामीलाई अझ अप्ठ्यारो छ। यति अप्ठ्यारो छ कि तपाईँ कल्पना गर्न सक्नुहुन्न। कति अप्ठ्यारो? कति अप्ठ्यारो भने अहिले भाइ छोराहरू विश्वभरिबाट घरमा आएका छन्, फर्केर जान सक्दैन। एउटा कोभिडको लागि आज मैले 4 जना कोभिड प्राप्तको लागि सङ्घर्ष गरिरहेका वैदेशिक रोजगारी टिकट काटिसकेको छ। भ्याक्सिन नलगाइकन आउन पाउँदैनस् भनिदिएको छ। ऊ यहाँ भौतारिरहेको छ। म जस्तो मान्छे त्यो भ्याक्सिन पाउँदिन। म भनेको त वरिष्ठतम मध्येमा एउटा हुने नेपालमा। मेरो यो अवस्था छ भने अब पाल्पाको त्यो मान्छे जो एउटा भ्याक्सिनको लागि चारतिर भौतारिरहेको छ त्यो कहिले साउदी अरेबिया जाला र फर्केर आएर छोरीको बिहा गर्ला वा कृषि विकास ब्याङ्कको ऋण तिर्ला त? मेरो अपरेसनको लागि धरौटी राखेको कृषि विकास ब्याङ्कको घरको धरौटी राखेको घर जग्गा लिलाम हुन आँटिरहेछ। झलनाथ खनाललाई कति सहयोग दिने भनेर यहाँ होडबाजी चल्छ, आफै अरबपति छन्। यस्तो अभिवेकी समाजले पनि, यस्तो अभिवेकी नेतृत्वले पनि कहिले उन्मुक्ति पाउँछ? तपाईँको कल्पना कहिले साकार हुन्छ? सम्भव छैन। मतलब बडा अन्धकार छ पछाडि। अन्धकारको पाटो पनि छ, सँगसँगै प्रत्येक अँध्यारोको छेउमा एउटा उज्यालो घेरा पनि। तपाईँले अघि भने जस्तो मानिसहरू जागरुक भएर अझैबाट इतिहास निर्माण गर्न थालौँ भनेर इँटाहरू राख्न थाल्यो भनेदेखि एउटा चाहिँ नि एउटा कुरा हुने भयो। मतलब त्यो अनिवार्य क्यास्ट्रोले भनेको थियो नि कि मृत्यु कि समाजवाद। किनभने अमेरिकाको नाकैमा क्युबा थियो जसले चाहिँ क्यास्ट्रोलाई मार्न मात्रै 6000 प्रयास गरेको थियो। तैपनि उनी के भन्थे भने कि तिमी सकिन्छौ कि तिमी समाजवादीको बाटोमा। आज त्यहाँ क्यास्ट्रोले प्रत्येक 1000 मान्छेको पछाडि एउटा डाक्टर उभ्याइदिएको छ ट्रिटमेन्टको लागि। हाम्रो नेपालमा एउटा सुई छैन। एउटा पिसिआर टेस्ट गर्दाखेरि तपाईँ पत्याउनु हुन्न होला, 2500 लाग्दो रहेछ। मैले आफै त्यो पिसिआर गरेर हेरेँ। त्यसो भने 2500 नहुनेले त्यो कहिले पिसिआर टेस्ट गर्ला र अनि कोभिड पाउला त? अन्त्यमा फेरि पनि त्यही आग्रह इतिहास निर्माणको लागि चाहिँ नि तत्पर हौँ, नत्र भने दासत्व हाम्रो अगाडि छ, के हुन्छ भोलि भन्न सकिँदैन। डाक्टर साहब यहाँलाई धेरै धन्यवाद। ल हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर सुरेन्द्र केसीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।